दुईजना केटाहरू साथी साथी सानो सानो एक दिन स्कुलबाट फर्किँदै गर्दा एकजनाकोमा चाहिँ गोजीभरि मिठाई थियो अरे। अनि उसको साथीकोमा चाहिँ गोजीभरि टोल थियो अरे। र अब हाम्रो ह्युमन नेचरै हो है, हाम्रोमा जे छ हामी त्यो एप्रिसिएट गर्दैनौँ, अनि हाम्रोमा जे छैन हामीलाई त्यही चाहिहाल्छ। र उनीहरू त नानीहरू पनि, र जसकोमा चाहिँ टोल थियो त्यो नानीले चाहिँ उसको साथीलाई भन्यो अरे, साथी मेरोमा टोल छ तिम्रोमा मिठाई छ, हामी एक्सचेन्ज गरौँ ल भन्यो अरे। अनि त्यो नानी जसकोमा मिठाई थियो ऊ पनि खुसी भयो अरे कि मेरोमा टोल छैन, म टोल टोल नै लान्छु भनेर उसले भनेछ। ल साटौँ तर डल्लै डल्लै साटौँ ल भन्यो अरे। अन्त टोल हुने नानीले पनि ठिकै छ भन्यो अरे। अनि दुईजनाले आफ्नो आफ्नो सामान दिएर अर्काको सामान लिएछ र त्यतिकै घर गयो आफ्नो आफ्नो। राति त्यो नानी जसले मिठाई दिएर टोल लिएको थियो उसले चाहिँ रुमालमा टोल राखेर आफ्नो सिरानीको छेउमा टोल हेर्दै खुसी भएर त्यतिकै ऊ निदाएछ अरे। अनि अर्कोतिर त्यो अर्को नानी जसले चाहिँ टोल दिएर मिठाई लिएको थियो त्यो नानी चाहिँ सुत्नै सकेन अरे, छटपट छटपट सुत्नै सकेन अरे। किन भन्दा चाहिँ उसले चाहिँ एक्सचेन्ज गर्दाखेरि चाहिँ अलिक चालाक भएर चाहिँ टोल चाहिँ डल्लै दिएको थिएन अरे, दुईवटा टोल चाहिँ आफैसँग राखेछ अरे। र उसलाई चाहिँ रातभरि यो खयालले सतायो अरे कि मैले जसरी दुईवटा टोल राखेँ त्यसले पनि मलाई डल्लै मिठाई दिएन होला, मैले त दुईवटा मात्रै राखेँ, सायद त्यसले दुईवटाभन्दा बेसी मिठाई राख्यो होला, म लसमा पऱ्यो होला भनेर उसलाई रातभरि त्यो चिन्ताले सतायो अरे है। र यो कथा बाहिर हाम्रो रियल लाइफमा पनि त्यस्तै हुन्छ नि त है। जसरी मान्छेहरू शान्ति खोज्नुको लागि मेडिटेसन गर्नु कहाँ जान्छ, एकान्त ठाउँ खोज्छ, मन्दिर मस्जिद चर्चमा गएर प्रार्थना गर्छ है। तर यदि हामीले कसैलाई चिट गरेको छौँ, हामीले जानी जानी अरूलाई धोका दिएको छौँ, नराम्रो गरेको छौँ भने जहीँ गएर पनि त्यो शान्ति कहिले हामीले प्राप्त गर्न सक्दैनौँ। तर यदि हामीले अरूलाई चिट गरेको छैनौँ भने शान्ति खोज्नुको लागि हामीलाई कहीँ जानु परेन है। रातभरि शान्तिको निन्द्रा आउँछ, दुःख सुख सबैलाई हुन्छ, तर दुःखमा पनि हामी तरि जान्छौँ। यदि हामी मन सफा छ, हामीले कसैलाई चिट गरेको छैनौँ भने त्यो एक्स्ट्रा ब्यागेज एक्स्ट्रा लोड हुँदैन हाम्रो दिमागमा हाम्रो मनमा है। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ?